यो पानीको झरना जस्तो देखिने धारा पानीको नभएर चामलको हो। चामलको पनि यस्तो धारा हुन्छ भन्दा जो कोहीलाई अनौठो लाग्न सक्छ। भुटानी शरणार्थी शिविरमा शरणार्थीहरूले खान नपुगेको भन्दै चामल दिने माग गरिरहेको अवस्थामा ठूलो परिणाममा आज भुटानी शरणार्थी शिविरभित्रै चामल नष्ट गरिएको छ। विगत केही समय अघि आएको हावाहुरी र अविरल वर्षाका कारण भुटानी शरणार्थी शिविरमा 5 मेट्रिक टन भन्दा धेरै चामल कुहिएर नष्ट गरिएको छ। गत असार 27 गतेदेखि 4 दिन लगातार हावाहुरीसँग आएको वर्षाले खाद्यान्न राख्ने गोदामको छाना उडाएपछि 5,791 केजी चामल कुहिएर नष्ट गरिएको विश्व खाद्य कार्यक्रमकी सूचना तथा सञ्चार प्रमुख सीतास्मा थापाले बताउनु भयो। तपाईँहरूलाई त थाहा छ, यत्रो नेपालमा चाहिँ अस्ति भर्खर बाढी गएको छ, त्यो 27 गतेको हावा र हुरीले चाहिँ यता पनि प्रभावित भएको हुनाले चाहिँ धेरै हाम्रो वेयर हाउसको चाहिँ नि छत उडाएर त्यहाँ पानी पसेर चाहिँ खाद्यान्न ड्यामेज भएको हो। दोस्रो चरणमा चाहिँ 2 हात्तीले आएर शिविरभित्र आएर हामीले त्यो बाबुड गएर राख्दा राख्दाखेरि पनि भित्र छिरेर चाहिँ कति न चाहिँ चामल बिग्रेको हो, भिजेको हो पानीले गरेर, उहाँले किल उहाँ हात्तीहरूले अब किल्चेर पनि खाद्यान्न बिग्रेको हो। अब विश्व खाद्य कार्यक्रमको चाहिँ नियम छ, खाद्यान्नमा अलिकति पानीले भिज्यो कि ढुसी पऱ्यो कि अलिकति बिग्रिने बित्तिकै चाहिँ हामीले त्यो चामललाई चाहिँ छुट्याउँछौँ, हाम्रो उपभोक्ताहरूलाई दिँदैनौँ। त्यो चामललाई चाहिँ हामीले अब बिग्रेको चामल छ भन्दाखेरि नष्ट गरेर चाहिँ त्यो चामललाई रिप्लेस गरेर चाहिँ हामीले हाम्रो बेनिफिसियरीहरूलाई चाहिँ सेफ फुड चाहिँ पुऱ्याउँछौँ। यस विषयमा शिविर सचिव टिकाराम रसाइली भन्नुहुन्छ, जस्तै अब जुन चाहिँ स्टोर चाहिँ पहिले अब हाम्रो क्याम्पमा रहेको जुन स्टोर त्यहाँनिर चाहिँ अब लाइटको लागि र थोरै तातोको लागि होला, टेम्परेचर मिलाउनको लागि र उज्यालोको लागि भनेर त्यहाँनिर त्यो एउटा ट्रान्सपेरेन्ट एउटा टिन जस्ता हुँदो रहेछ त्यो लगाइएको थियो रहेछ। त्यो चाहिँ हावा चलेको बेलामा त्यसलाई हावाले निकाल्यो, अस्तिको हावाहुरीमा त्यही निकाल्दै हावाहुरीले र त्यसबाट पानीभित्र छिरेर चाहिँ असर गरे पानीले। पानी अनि हात्ती पनि भन्ने सुनेको थिएँ, हात्तीले चाहिँ बेडाङ्गी एकको जम्मा जम्मी 116 बोरा 50 केजीको दरले 115 बोरा चाहिँ 50 केजीको दरले र 41 केजी चाहिँ फाल्टो गर्दा त्योसँग गर्दा चाहिँ 116 बोरा भन्नु। यसलाई व्यवस्थापन राम्रोसँगले नभएर दैवी प्रकोपसँग जोडिन चाहिँ पक्याएको छ, तर यसलाई व्यवस्थापन अलिक नभएको कि जस्तो, किनभने त्यो यतापट्टिको गोदाम चाहिँ अब त्यो त्यस्तो देख्दा देख्दै उतापट्टि ट्रेन लगाएको जहाँ चाहिँ पानी चुहँदैन थियो, त्यो रासिनहरू चाहिँ उता लगेर राख्दाखेरि हुन्थ्यो, त्यहाँनिर लगेर यदि रासिनहरू राखेको भए चाहिँ त्यो पानीले भिज्ने थिएन। पानी चुहेर भिजेको कारण र बेलडाङ्गी एकमा 2 हात्तीले गोदाम फुटाएपछि चामल बिग्रिने अवस्था आएको विश्व खाद्य कार्यक्रमले जानकारी दिएको छ। कुहिएको चामललाई आज स्थानीय शरणार्थी शिविर व्यवस्थापन समितिका जिम्मेवार पदाधिकारी, विश्व खाद्य कार्यक्रमका पदाधिकारी सहितको टोलीले गोदाम नजिकै खाल्टो खनेर चामल पुरिएको शिविर व्यवस्थापन समितिले जानकारी दिएको छ। यसैबीच यता शिविर व्यवस्थापन समितिले खाद्य भण्डारणको अवस्था कमजोर भएको कारण पनि यस्तो अवस्था आएको बताएको छ। चामल पुर्दै गर्दा स्थानीय शरणार्थीहरूले भने आफूहरूलाई रासन कट्टा गरेर यसरी चामल खेरो फाल्नु भनेको संस्थाको कमजोरी भएको समेत आरोप लगाउनु भएको छ। तर संस्थाका जिम्मेवार पदाधिकारीहरूले भने आकस्मिक हुने दैवी प्रकोप प्रति सचेत हुँदाहुँदै पनि यस्ता घटनाहरू हुने भएकोले शरणार्थीहरूमा त्यसको बदला आफूहरूले शिविरवासीहरूलाई चामल उपलब्ध गराउने बताइएको छ। खान नपुगेर कतिपय शरणार्थीहरू चामल चामल भनिरहेको अवस्थामा पुनः यस्तो अवस्था आउन नदिन सरकारवाला सबैले बेलैमा सचेत हुने कि। ग्लोबल पोस्ट इन्फो डट युएसका लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल। जोरसिमो ज्वेलरी।
जोर सिमल ज्वेलरी सिक्स साउथ विन्सेंट स्ट्रीट रोचेस्टर न्यूयॉर्क सुंदरता अनि लगानी दुबई सुरक्षित